Diamond Music Award 2080 को यस कार्यक्रममा सबै सहभागीहरूका आदरणीय महानुभावहरु सबै अवार्ड प्राप्त गर्ने 101 विशिष्ट व्यक्तित्वहरु र सहभागी आदरणीय जनसमुदाय उद्घोषक साथीले अलि ढिलो गर्नुभयो भन्नु वास्तवमा मेरो अर्को कार्यक्रम पनि 6 बजेदेखि त्यहाँ पनि ढिलो हुन गइरहेको छ जसरी अहिले तपाईँले मलाई छोड्नुहुन्न केही बोलेरै जानु पर्यो भन्नुहुन्छ त्यसै गरी मलाई पनि भक्तपुरको कार्यक्रममा त्यही हिसाबले साथीहरूले यहाँको अब थोरै भए पनि 2 मिनट भन्छन् नेपालीहरूको बानी हुन्छ 2 मिनट भयो आधा घन्टा लिइदिन्छ त्यसो भए अलि ढिलो आएकोमा म क्षमा याचना गर्न चाहन्छु र यो अत्यन्तै मनोरञ्जनपूर्ण मात्र भए उत्साहपूर्ण कलाकारहरूलाई उत्साहित गर्ने उत्प्रेरित गर्ने मनोबल बुलन्द गर्ने सबै कलाकार साथीहरूलाई साहित्यकार साथीहरूलाई गायकहरूलाई सङ्गीतकारहरूलाई जो विभिन्न विधाको क्षेत्रमा सम्मानित हुनुभएको छ पुरस्कृत हुनुभएको छ उहाँहरू सबैलाई म धेरै धेरै बधाई दिन चाहन्छु तपाईँहरूले नेपाली समाज का पीडा र व्यथाहरूलाई अगाडि सार्नु भएको छ तपाईँले र नेपाल राष्ट्रको गरिबालाई माथि उठाउने सोचका साथ यस क्षेत्रमा जुट्नु भएको छ नेपाललाई पछौटेपनबाट कसरी मुक्त गर्न सकिन्छ सबै नेपालीहरूलाई कसरी सुखी र कसरी अत्यन्तै उत्प्रेरित गर्न सकिन्छ उच्च मनका मनोबलका साथ अघि बढ्नलाई प्रेरित गर्न सकिन्छ त्यो भाव राखेर रा, आफ्नो रचनाहरू सृजना गर्नुभएको छ मिठो स्वरमा राम्रो सङ्गीतमा राम्रो भाकामा तपाईँले विभिन्न आफ्ना गीत र सङ्गीतहरू रचनु भएको छ तपाईँलाई म धेरै धेरै बधाई दिन चाहन्छु एकातर्फ तपाईँहरूको सामुमा उत्कृष्ट यो देशकै चर्चित कलाकार हुनुहुन्छ म कतिजनाको नाम लियो सबैको नाम लिन सम्भव पनि छैन तर यति कुरा के छ भने पुरानो पिँढीका व्यक्तिदेखि लिएर भर्खरका बालबालिकाहरू पनि मैले देख्दाखेरि म त अत्यन्तै प्रभावित पनि दाजुभाइ भर्खरका केटा बच्चा उनीहरूमा पनि प्रतिभा हामी देखिरहेका छौँ त्यस हुनाले मानिस जन्मिँदैखेरि पनि प्रतिभा लिएर जन्मिँदो रहेछ मैले कतिपय ठाउँमा देखेको छु त्यो प्रतिभा विभिन्न हिसाबले प्रकट भइरहेको हुन्छ उसको अनुहारमा उसको आत्मविश्वासमा उसका खुबी र क्षमताहरूमा उसका बोलीहरूमा उसले लिने पहलहरूमा त्यो प्रतिभा देखिन्छ र त्यो प्रतिभालाई अझै ज्यादा परिमार्जन गर्ने काममा मेहनत गर्नुपर्ने हुन्छ मेहनत गर्न सकियो भने अरूका राम्रा कुराहरू सिक्न सकियो भने त्यसले प्रत्येकलाई फाइदा हुन्छ मानिसलाई बिगार्छ घमण्डले मान्छेलाई बिगार्छ गलत बानी बेहोराले यसबाट जोगिन सक्नुपर्छ हामीले सुन्दछौँ गीत सुनेका छौँ फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखाले हेर्ने हो भने राम्रो देखिन्छ घरमा कपट राखियो भने नराम्रो देखिन्छ
त्यसमा हाम्रो आगा पशुवादी हुनु पर्यो, यथार्थवादी हुनु पर्यो, तथ्य सत्यको आधारमा चल्नु पर्यो र हाम्रो नेपाली समाजलाई विश्वका सामु सिर ठाडो पारेर उभिने स्थितिमा पुर्याउनु पर्यो। म हाम्रो अत्यन्तै सम्मानित आदरणीय वसुधराजीदेखि लिएर अरू सबै कलाकार साथीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। मैले भन्दै थिएँ यति धेरै अवार्ड, यति धेरै नोमिनीहरू, यति धेरै पुरस्कार प्राप्त गरेका व्यक्तिहरू भन्दाखेरि विभिन्न विभागका हुनुहुन्छ, विभिन्न क्षेत्रका हामीले समेट्नु पर्नेछ र मैले देखेँ तपाईँले समेट्दाखेरि सबै क्षेत्रलाई पनि समेट्नु भएको छ, उमेर समूहलाई पनि समेट्नु भएको छ, हाम्रो भूगोललाई पनि समेट्नु भएको छ, समुदायहरूलाई पनि समेट्नु भएको छ र यस हिसाबले तपाईँले आफ्नो ठाउँमा जुन हिसाबले पहल गर्नुभएको छ त्यो अत्यन्तै प्रशंसनीय छ। राम्रो काम सबैले गर्न सक्दैन, राम्रो काम गर्न कसैले पहल गर्नुपर्छ। यो डायमन्ड एवार्ड जसरी तपाईँहरूले अगाडि बढाउनु भएको छ, एउटा आफ्नो क्षेत्रबाट राजकीय क्षेत्र पनि होइन, अरू कुनै सरकारले अगाडि सारेको क्षेत्र पनि होइन, निजी क्षेत्रबाट जसरी पहल गरेर तपाईँहरूले समाजमा नै राम्रा राम्रा कलाकारहरू अगाडि बढौँ, उत्साहित भएर अगाडि बढौँ, निराश नहुन् र उनीहरूलाई प्रोत्साहन दिनेहरू पनि छन् भनेर जुन तपाईँले भाव दिन खोज्नु भएको छ, सन्देश दिन खोज्नु भएको छ, यसको निम्ति म धेरै धेरै बधाई दिन चाहन्छु र तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै आउँदा दिनमा पनि नेपाल र नेपालीको शान र मानलाई माथि उठाउनका लागि हामी सबैको सिर ठाडो पार्नका लागि सबै क्षेत्रका व्यक्तिहरूले आफ्नो ठाउँमा राम्रो सकारात्मक भूमिका खेल्न सकुन् र सबै व्यक्तिहरू असल कर्ममा अगाडि बढ्न सकुन् भन्ने भावना समेत व्यक्त गर्दै फेरि पनि सबैलाई बधाई र आयोजकहरूलाई धेरै धेरै धन्यवाद हुँदै म आफ्नो मन्तव्य यहीँ पुर्याउँछु। हस्त, धन्यवाद, नमस्कार।